साथीहरु वेट गर्नु प्लेन फ्लाइट हुनुभन्दा अगाडि डोर सेटअप कसरी गरिन्छ यहाँ हेर्नु होला तपाईहरुले तपाई हामी उड्ने जहाजको ढोका कसरी लगाइन्छ र त्यसरी कसरी भित्रबाट लकअप गरेर कस्तो तरिकाले गरिन्छ साथीहरु हेर्नु होला तपाईहरु कति जना प्लेन चढ्नु भएको छ कमेन्ट गर्नु होला र प्लेन नचढेकोले पनि कमेन्ट गर्नु होला साथीहरुलाई यो तरिकाबाट चाहिँ भित्रबाट ढोका यस्तो तरिकाले लगाइदो रहेछ साथीहरु सेफ्टी तरिकाले चारैतिरबाट चेक गरिरहेछ भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर ल हेर्नु साथी केही छ कि कम्प्लेन भनेर अझै रिचेक गरिरहेछ साथीहरु एकदम डन भयो भिडियो लाइक शेयर गर्नु